सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, सरकारको राजस्व उठाउन सक्ने क्षमता र योजना छैन, पुँजीगत खर्च गर्न सक्ने प्रभावकारी रूपमा क्षमता छैन र यसपालि त त्यो गर्ने क्षमता मात्रै नभएको मात्रै होइन, इमान्दारिताको पनि लक्षण देखिएन, विश्वसनीय आधार भएन। त्यसैले अर्थ मन्त्रालयको चालु खर्च 25 अर्बबाट घटाएर पोहोर साल झैँ नै 8 अर्बमा राखियोस् भन्ने खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। यसका लागि आधारहरू प्रस्तुत गर्न चाहन्छु। हाम्रो अर्थतन्त्र जसरी अब कोरोनाको सङ्क्रमणमा फस्दै जाँदैछ, अप्रिलको सुरुमा 1500 देखि 10,000 मानिसहरूलाई सङ्क्रमण हुन्छ भन्ने थियो। आजको स्थिति 3,000 काटिसकेका छ। 10,000 को सीमाभन्दा पनि माथि जाला हामी सबैको चिन्ताको विषय छ। बोर्डरमा ठुलो सङ्ख्यामा मानिसहरू आउनुभएको छ। उहाँहरूमध्ये एउटा पनि सङ्क्रमित भयो भने पुरै घारलाई, पुरै तथाकथित क्वारेन्टिनमा बस्ने सबैलाई त्यो सर्ने अवस्था छ। त्यो सङ्क्रमण बोकेर गाउँमा घरमा गएदेखि त्यसपछि सारा गाउँमा बिरामी मान्छेहरू, वृद्ध मानिसहरू, अशक्तहरू, रोगीहरू, दीर्घरोगीहरूमा फैलिन थाल्यो भने यसको सीमा र कसरी पनि कल्पना गर्न सक्दैन। त्यो सीमा कल्पना गर्न नसक्ने सीमामा पुग्दा कसरी समाजले त्यसलाई बेहोर्छ, अस्पताल स्वास्थ्य उपचारको व्यवस्था कसरी गर्न सकिन्छ, आज सबैको चिन्ताको विषय छ। त्यति सँगसँगै अर्थतन्त्र कति गहिरिएर अप्ठ्यारोमा पर्छ त्यसको पनि कल्पना गर्न सक्ने आज स्थिति छैन। त्यसैले हामीले सुरुमै भन्यौँ कि अहिले बेला भएको छैन बजेटका सानसाना कुरासम्म छलफल गर्ने, मोटो रूपमा ल्याउँ, सङ्कल्प प्रस्ताव पारित गरौँ, दृढ अठोटका साथ पूरक अनुमान पछि ल्याउनुपर्छ भने मान्नु भएन अर्थमन्त्री, मानेन सरकार। तर कठिनाइ छन्, प्रश्न छ। योपालि यो सबै चिज देख्दा के लाग्छ भन्दाखेरि सरकारले भने झैँ सङ्कुचित, शिथिल मात्रै होइन, अर्थतन्त्र सङ्कुचित हुँदैछ। योपालि पोजिटिभ ग्रोथ रेट हुन सक्ने कुनै पनि सम्भावना देखिन्न। त्यसमाथि कुल ग्राहस्थ उत्पादन बढेन अनि बाहिरबाट आउने विप्रेषण आम्दानीमा 20%ले कम आउँछ भन्ने देखेपछि खर्चयोग्य आम्दानी झन्डै 5%ले घट्ला, अझ त्योभन्दा बढीले घट्ला, चिन्ता त्यो छ। त्यस्तो अवस्थामा सरकारले असार मसान्तसम्मको राजस्व पनि अनुमान गर्न सकेका छैन। त्यसैले हरेक शीर्षकमा सरकार भन्छ 26% घट्छ भनेर। यसका अस्तिको बजेटमा लेखा भन्दा यसकारण कि अनुमान गर्ने आधार छैन। असार मसान्तसम्म के हुन्छ अनुमान गर्न नसक्ने अर्थ मन्त्रालयले अर्को वर्षको बजेट प्रस्तुत गरेका छ। 83 पेजको बजेट, त्यसमा छलफल गर्नु निरर्थक हो, निरर्थक छ र अहिले पनि त्यसलाई ध्यानमा राखेर हामीले अगाडिका दिनमा काम गर्नुपर्छ भन्ने हो। अस्ति 22 गतेको सरकारको सम्पूर्ण आम्दानी जोड्दा 686 अर्ब छ, खर्च 831 अर्ब छ। 2 दिन अगाडि 145 अर्ब बढी खर्च भइसकेको छ आम्दानी भन्दा। त्यसमा पनि अर्को 45 अर्ब अन्य राजस्वलाई जोड्ने भने सरकारको आम्दानी भन्दा 190 अर्ब खर्च बढी भइसकेको छ। आउने दिन अझ कठिनाइपूर्ण छ, आउने दिन अझ कठिनाइपूर्ण छ। अब सङ्क्रमणसँग लड्नलाई गरिने खर्च तत्कालै 1-1.5 महिनाभित्र 10-12 अर्बभन्दा घटीको खर्च हुने स्थिति छैन। सरकार आफैले पनि भन्छ स्वास्थ्य मन्त्रालयले बढाएको बजेटको आधीभन्दा बढी भाग त कोरोनासँग सुरुमा 2-3 महिनामा लड्दाखेरि नै सकिने हुन्छ। अब पैसा कसरी पुर्याउँछ? हिजो सरकार बन्दाखेरि ढुकुटी रित्तो छ भने सरकार आज ढुकुटी के बनाएको छु आफूले आफ्नो अनुहार ऐनामा हेरे हुन्छ। अब त्यसैले चिन्ता छ सरकारसँग। योपालि बढाएको चालु खर्चमा पुनरुत्थान, राहत र सहुलियत भनेर अन्य सामाजिक सुरक्षा 17 अर्ब बढाएको छ। कसरी खर्च गर्छ सरकारले विश्वास छैन, ठिक छ खर्च गर्छ भन्ने। योपालि बढेकोमा जसरी सरकारले अर्थ मन्त्रालयको विविधमा 30 अर्ब र ऋण लगानीमा 36 अर्ब, ती पैसा जम्मा बढेको 67 अर्ब र जम्मा खर्च मूलत कहाँ हुन्छ भन्दा उत्पादन, बिजुलीको उत्पादन, बिजुलीको प्रसारणका लागि, मेलाम्ची योजना पुरा गर्नका लागि, पोखरा विमानस्थल पुरा गर्नका लागि, यी सबै राष्ट्रिय गौरवका आयोजना हुन्। यी राष्ट्रिय गौरवका आयोजना पुरा गर्न सक्ने सरकारको क्षमता छैन। सुरुदेखि नै प्रमाणित भएको छ सरकारलाई काम गरेकोबाट हेरी यो वर्ष के भयो राष्ट्रिय गौरवका आयोजना, त्यसबाट पनि स्पष्ट छ। सरकारले सामाजिक सुरक्षाको नाममा झन्डै कदाखेरि 127 अर्ब खर्च गर्ने सेवानिवृत्तिको सुविधा यसै पालिदेखि 38 अर्ब बढ्दैछ। भइपरि
खर्च अर्को 10 अरब बढ्छ। यसरी सबै खर्चहरू गर्न सक्ने क्षमता इमान्दारिता सरकारमा छैन। इमान्दारिता छैन भन्ने प्रमाण सरकारले बिजुलीमा चल्ने गाडीहरूलाई एक दिन अगाडि जसरी आफ्नो के अरे भन्सार नउठाइकन छोड्यो, त्यसबाट कमाउने बाटोमा लाग्यो, त्यसबाट पनि सरकारको इमान्दारितामा प्रश्न उठेको छ। क्षमताको मात्रै कुरा होइन सभामुख महोदय, इमान्दारिताको कुरा हो। अहिले जनता कोरोनाबाट कसरी उम्कने भन्नेमा छ। बाहिर बसेका नेपालीहरू कसरी देशमा पुग्ने भन्ने चिन्तामा हुनुहुन्छ, अनि सरकारमा बसेकाहरू कसरी कार्पेटको व्यवस्था गर्ने भनेर मस्त छन्। कार्पेटको व्यवस्था गर्दैछ सरकार, अनि सरकारमा सत्तारूढ दलका अरू मानिसहरू सत्ताको बाँसुरी, सत्ता सम्भावनाको बाँसुरी कुन धुनमा बजायो भने राम्रोसँग बज्छ भनेर प्रयत्न गरिरहेछन्। योभन्दा हास्यास्पद केही हुन्न। नेपाली जनताको दुःखमा अझ नुन नछर्किनु छ घाउमा। सँगै भनौँ, अहिले पनि भन्छौँ, सँगै बसौँ, काम गरौँ। जनताका प्रतिको जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्नलाई एक ठाउँमा उभिनुपर्छ। राष्ट्रिय अठोट आवश्यक छ। त्यो राष्ट्रिय अठोट तपाईँहरूसँग छैन। त्यो इमान्दारिता देखाउने आधार पनि बनाउन सक्नु भएन। लज्जाजनक स्थिति छ। फेरि पनि अनुरोध गर्छु, देश सबैको साझा हो, मिलेर काम गरौँ। यी सङ्कटबाट तपाईँहरूले पार लाउनुहुन्न। यति भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। मन्त्री र प्रशासकहरूमा समाजवाद उन्मुख विचार देखिएन र देशको चिन्तन भएका मन्त्री भइदिएको भए विदेशी प्रभावको बजेट आउने थिएन र यति धेरै ऋण बोक्नुपर्ने बजेट आउने थिएन। समाजवादी विचार पढ्नमा पुगेपछि स्वतः आउने होइन। कलेजमै पुँजीवाद विरुद्ध समाजवादबारे अध्ययन गराउनु आवश्यक छ। यस्तो बन्दोबस्त अहिले हराउँदै गएको छ। कर्णाली प्रदेशका मन्त्री र प्रमुख प्रतिपक्षका नेताहरूले करोडौँ रुपियाँको नयाँ गाडी खरिद नगर्ने समाचार पनि सुनियो। यो राम्रो हो। नेताले नसोच्दा रक्ताम्य सङ्घर्ष खेर गएको अहिले जनता महसुस गर्दैछन्। वन विनाश र तस्करी चालु छ। गोर्खापत्र राणाकालीन जस्तो छ। कुनै देश र विदेशको महत्त्वपूर्ण समाचार लेख प्रकाशित छैन। स्मार्ट सिटीको नाउँमा संस्कृति मास्ने, काठमाडौँ उपत्यकाको संस्कृति मास्ने काम भइरहेको छ। विदेशी पुँजीबाट नाफा कुम्ल्याउनेहरू काठमाडौँ केन्द्रित गर्न खोजिरहेका छन्। यसले काठमाडौँ विस्फोट हुने र कोभिड-19ले यो काठमाडौँ नछोएसम्म हो, त्यसपछि यसलाई रोक्न धेरै गाह्रो हुने विज्ञहरूको मत छ। सिंहदरबारको आदेशमा दिउँसै टिप्पर र मापदण्ड नपुगेका गिटीढुङ्गा उद्योग सञ्चालन छ। किन भनेर सोच्दा काठमाडौँमा यो गिटीढुङ्गा आवश्यक छ र काठमाडौँमा जनसङ्ख्या केन्द्रित गर्न अब अविलम्ब रोक्नुपर्छ। विदेशबाट खाद्यान्न आयात होइन, नेपालमै उत्पादन गर्ने हो र यसको लागि सरकारले आवश्यक बन्दोबस्त गर्नुपर्छ र नभए खान नपाएर भोकमरीले जनता छटपटिने छ र भोकमरी भएका जनताहरू सिंहदरबार, बालुवाटार र शीतल निवास वरिपरि सुत्न आउनेछन्। त्यो दिन टाढा छैन। र श्रम पहिलेका मन्त्रीहरूले वैदेशिक रोजगारीमा पठाएर गल्ती गर्दा आज हामी अहिले यो समस्या भोग्दैछौँ। सारा युवा विदेशमा र अहिले कोभिडबाट पीडित नेपालीलाई फर्काउन अरबौँ रुपियाँ खर्च हामीले गर्दैछौँ। खरबौँ रुपियाँ कुम्ल्याउने कसले कुम्ल्यायो? म्यान पावर कम्पनीहरूले। आज हामी ती जनता युवाहरूको चिन्ता लिएर हामी खर्च गर्दैछौँ र ज्येष्ठ नागरिकहरू अब धनी देशमा त ज्येष्ठ नागरिकलाई कोभिडले मारेको मारै छ। हाम्रो जस्तो गरिब देशमा के होला? सभामुख महोदय, र यो एमसीसी सम्झौता अविलम्ब खारेज गर्नुपर्छ। यो अमेरिकी सैन्य गठबन्धनको हो र साथसाथै सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेजको भौतिक पूर्वाधार सरकारकै सम्पत्ति भएकोले त्यसमाथि लगाएको आयकर हटाउनुपर्छ र कोभिड-19 महामारी पीडित मजदुर र किसानलाई क्षतिपूर्ति दिनु आवश्यक छ र 4G विस्तार र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भएका भ्रष्टाचारबारे सार्वजनिक गरी दोषीलाई कारबाही गर्नुपर्छ
र भक्तपुर जिल्लाको खानेपानी स्रोत रहेको चाङ्गुनारायण नगरपालिकाको बागेश्वरीमा भङ्गेरी डाँडाको बहाल वन मन्त्री परिषदकै निर्णय विपरीत फडानी भएर खेल मैदान बनाउन गइरहेको छ। यसलाई रोक्नुपर्छ। हरियो वन तस्करको धन भइरहेको रोक्नुपर्छ। दिटिम्बर कर्पोरेसन अन्तर्गत सल्लाहकारीको जग्गा बिक्री गरी भ्रष्टाचार गरेका पूर्व मन्त्री र अधिकारीहरूलाई कारबाही गर्नुपर्छ। ललितपुरको खोना र बोङ्गाको सम्पदा विनाश हुने गरी निर्माण भएको 12 काठमाडौँ द्रुत मार्ग योजना खारेज गर्नुपर्छ। 9औं पञ्चवर्षीय योजनाअनुसार भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्नुपर्छ। भारतकै पुरातत्त्वविदहरूले रामायण कथाबारे कुनै तथ्य आधार फेला नपरेको बताएको हुँदा बजेटमा रामायण सर्किट योजनाको अर्थ छैन। सभामुख महोदय, नेपाल वायुसेवा निगमलाई वर्षमा 12 करोड 62 लाख घाटामा पुर्याउने मन्त्री र अधिकारीहरूलाई कारबाही हुनु पर्यो। वाइड बडी जहाज र तारागाउँ विकास समितिको 304 रोप्ने जग्गा बहाल र बिक्रीमा भएको घोटालाका अपराधीहरूलाई कारबाही गर्नुपर्छ। अब 2073-74 को बजेट वक्तव्य अनुसार काठमाडौँ उपत्यकामा औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने र मानव बस्ती बीचमा परेको 71 रोप्ने मात्र भएको भक्तपुर औद्योगिक क्षेत्रलाई स्थानान्तरण कार्य यहाँबाट सुरु गर्न मिल्छ र नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सन चुल्हो नेपालमै उत्पादन गर्नु आवश्यक छ र स्थानीय तहको प्रत्येक वडामा सर्वसाधारण जनतालाई लक्षित 3वटा सुपथ मूल्य पसल सञ्चालन गर्नु आवश्यक छ। सभामुख महोदय, भक्तपुर नगरपालिकाको जग्गा र आर्थिक सहयोगबाट सुरु भएको भक्तपुर क्यान्सर अस्पतालमा देशभरिका हजारौं सर्वसाधारण जनताको बिरामीको सस्तो उपचार भइरहेको छ। अहिले 18 करोडमा किनेको लिनेक मेसिनको किस्ता तिर्न नसकेर अप्ठ्यारो परेकोले 5 करोड सरकारबाट तत्काल भुक्तानी दिनु आवश्यक छ। क्यान्सर, किडनी, मुटु लगायत गम्भीर बिरामीको उपचार हुने जेनेरिक औषधि अस्पताल आयातमा सजिलो गर्नुपर्ने र नेपालमा पनि त्यस्ता जेनेरिक औषधि उत्पादन गर्नु आवश्यक छ र चिकित्सा विज्ञानले प्रमाणित नगरेको रामदेवको योगलाई प्रतिबन्ध लगाई फिजियोथेरापी र शारीरिक शिक्षाका जानकारहरूबाट स्वास्थ्य अभ्यास सञ्चालन गर्नु आवश्यक छ। कृषि उत्पादन भण्डारण गर्न प्रत्येक स्थानीय तहमा चिस्यान केन्द्र सञ्चालन गर्नु आवश्यक छ। नक्कली किसानहरूले कृषि र पशुपालनको नाउँमा करोडौं अनुदान कुम्ल्याएको हुँदा किसानहरूको घर दैलोमा अनुदान वितरण गर्नु आवश्यक छ र कोभिड-19 लगायतको प्रतिरोध क्षमता बढाउने दूत अहिलेको लकडाउन मान्य सदस्यहरू, अब खर्च प्रस्तावका प्रस्तावक मान्य श्री प्रदीप यादवलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्मानीय सभामुख महोदय, माननीय विद्वान अर्थमन्त्री युवराज खतिवडाजीले पेश गर्नुभएको अब 2077-78 को बजेटमा मैले 1 रुपैयाँ खर्च कटौतीको प्रस्ताव अन्तर्गत संशोधनको प्रस्ताव दर्ता गरेको हुँ। यसको मूल कारण हो अन्तर सरकारी वित्तीय हस्तान्तरण प्रदेश र स्थानीय आर्थिक वर्ष 2077-78 खण्ड 1 प्रदेश भागमा भएको विभेद, खास गरी प्रदेश नम्बर 2 लाई छुट्याइएको रकम समानीकरण अनुदानको शीर्षक नम्बर 26,331 मा 2 अरब थप गर्नुपर्ने मेरो माग रहेको छ। त्यस्तै प्रदेश नम्बर 2 लाई छुट्याइएको रकम सम्पूरक अनुदानको शीर्षक नम्बर 26,334 मा 1 अरब 50 करोड थप गर्नुपर्ने मेरो संशोधन रहेको छ। सभामुख महोदय, हाम्रो संविधानले न्याय, समानता र समाजवादको कल्पना गरेको छ। राज्यको स्रोत साधनमा सबैको बराबरको अधिकारको कुरा गरेको छ। तर बजेटको बाँडफाँडमा विभेद किन? प्रदेश नम्बर 2 मानव विकासको सूचाङ्कमा पछाडि परेको प्रदेश हो। गरिबीको दर, अधिकतम जनसङ्ख्याको घनत्व बढी, कर पनि राम्रै उठाउने गर्छ प्रदेश नम्बर 2 बाट र कृषि उब्जनी पनि धेरै हुने प्रदेश नम्बर 2 नै हो। र बजेटको बाँडफाँडमा यति भिन्नता किन? सङ्घले दिन नखोजेको हो कि वा बाँडफाँडमा फर्मुला नै नमिलेको हो? सभामुख महोदय, के आधारमा प्रदेश नम्बर 2 ले जम्मा 2 करोड पाउने र कर्णाली प्रदेश सुदूर पश्चिमले
1 अरब 49 करोड गण्डकीले पाउने, सुदूर पश्चिम प्रदेशले 1 अरब 26 करोड 29 लाख पाउने। यति भिन्नता किन सभामुख महोदय? भिखारी जस्तो प्रदेश नम्बर 2 लाई खोजेको हो कि मधेसी भएर हेप्न खोजेको हो माननीय अर्थमन्त्रीजीले? त्यसकारण यसमा यो बजेटमा सन्तुलन गर्न जरुरी छ सभामुख महोदय। त्यस्तै समानीकरण अनुदानमा समेत विभेद भएको छ। प्रदेश नम्बर 2 लाई 7 अरब 2 करोड 1 लाख, कर्णाली प्रदेशलाई 9 अरब 63 करोड 29 लाख र सुदूर पश्चिमलाई 8 अरब 7 करोड 68 लाख। सामान्य सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु विद्वान अर्थमन्त्रीजीलाई कि प्रदेश नम्बर 2 लाई सबैभन्दा कम अनुदान किन, के कारण हो सभामुख महोदय? यो विभेद होइन भने के हो? आफ्नै ठाउँ र आफ्नै गाउँमा सबभन्दा बढी बजेट दिने, तर सबैभन्दा बढी जनसङ्ख्या भएको र सबैभन्दा गरिबी भएको प्रदेशलाई बजेट कम दिने, यति अन्याय किन? र संविधानले प्राकृतिक स्रोत वित्तीय आयोगको सिफारिसमा बाँडफाँड हुने भनेको छ। खै त स्रोत आयोगको भूमिका र वैज्ञानिक वितरण प्रणाली प्रदेश नम्बर 2 को जनतासँग भएको विभेद तत्काल सम्बोधन हुन जरुरी छ। सभामुख महोदय, झन्डै 89% बजेट केन्द्रमा राखेर बाँकी 11% मात्र प्रदेश र स्थानीयमा राखेर संघीयता विपरीत यो बजेट तत्काल संशोधन हुन जरुरी छ। बजेट हेर्दा त लाग्छ यो देशमा संघीयता नै आएको छ, यो मुलुकमा संघीयता नै छैन र संघीयता फेल गराउने यो बजेट ल्याएको हामी महसुस गरेको छौँ सभामुख महोदय। के यो प्रदेश नम्बर 2 का मानिस यो देशको नागरिक हो या होइन? मेरो प्रश्न छ सभामुख महोदय मार्फत अर्थमन्त्रीजीलाई। मधेसीसँग यस्तो सौतेला व्यवहार किन? हामीलाई विकास चाहिँदैन कि चाहिन्छ? वर्षौँदेखि संरचनात्मक विभेदको निरन्तरता हो। एकातिर अवरोध गर्नको लागि कामै नलाग्ने कर्मचारीहरू प्रदेश नम्बर 2 मा पठाइन्छ, जो कामै लाग्दैन। कहिले प्रदेश नम्बर 2 मा गएर हेर्ने हो भने प्रमुख सचिवजी प्रदेश नम्बर 2 का जुन दिन प्रदेश नम्बर 2 मा हुनुहुन्छ त्यो दिन प्रदेश नम्बर 2 का अर्थ मन्त्रालयका सचिवजी काठमाडौँ, र जुन दिन अर्थमन्त्रीका सचिवजी प्रदेश नम्बर 2 मा जानुहुन्छ, जुन दिन प्रदेश नम्बर 2 का प्रमुख सचिव काठमाडौँ। गजबको मित्रता छ दुवैजनामा। यस्तो मित्रतामा यो प्रदेशलाई के गर्न खोजेको? एकातिर प्रदेशले बजेटै खर्च गरेन, अर्कातिर किरा भएका कर्मचारी त्यहाँ पठाएर प्रदेश नम्बर 2 लाई लगाम गर्न खोजिरहेको सङ्घले हो र सुरुदेखि प्रदेश नम्बर 2 लाई विभेद गर्न खोजिएको छ सामान्य सभामुख महोदय। त्यसै कारण कि त कर्मचारीको नियुक्ति गर्ने अधिकार समेत प्रदेश नम्बर 2 लाई दिनु पर्यो, अथवा कर्मचारीले अनुशासनमा रहेर प्रदेश नम्बर 2 का इमान्दारीपूर्वक कामकाज गर्नको निमित्त त्यहाँ कर्मचारी पठाउनु पर्यो, नत्र फेलियर गर्नको लागि होइन। एकातिर कर्मचारी पठाउने, यो कर्मचारी गएर काम गर्छ, तर त्यहाँ फेलियर गर्नको लागि प्रदेश नम्बर 2 का सरकारलाई फेलियर गर्नको लागि छानी प्लान गरेर सङ्घीय सरकारले प्रदेश नम्बर 2 मा पठाउँछ, ताकि हामीले यो देखाउँ कि यो सङ्घको काम छैन यो देशमा। संघीयता खराब भयो, संघीयताले देशमा काम लाग्ने छैन, यो देखाउनको लागि र जनतालाई गुमराह गर्नको निमित्त सङ्घले षड्यन्त्र गरिरहेको छ सभामुख महोदय। त्यसैले म सामान्य सभामुख महोदय मार्फत माननीय विद्वान अर्थमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु कि बजेटको बाँडफाँडमा सन्तुलन भएन भने हामीले चुप लगाएर बस्दैन। आवश्यकता पर्छ भने सम्मानित सर्वोच्च अदालतको गेटको ठोक्ठाउँछु र हामी मुद्दा पनि हाल्छौँ। धन्यवाद।